जसले चाहिँ आविष्कार अनुसन्धान नगरिकन देश विकास गर्छु भन्छ, आर्थिक विकास गर्छु भन्छ, त्यो मान्छे त्यो अन्धा हो। त्यो कुरा भन्ने चाहिँ को हो त भन्दाखेरि हाम्रो देशको अलिकति प्रबुद्ध पढे लेखेको जान्ने सुन्ने भन्ने अनि हाम्रो नेताहरू छन्। खास गरी कृषकहरूलाई पहाडमा सानो सानो हाते ट्र्याक्टरहरू दिइरहेको छ, अनुदानमा दिइरहेको छ। तर यो सानो ट्र्याक्टर त हामी आफैले पनि बनाउन सकिन्छ होला नि। राष्ट्रिय आविष्कार केन्द्रसँग 1 रुपैयाँ पनि थिएन। अब गएको यो 2-3 वर्षमा जनताहरूले चाहिँ सहयोग गरेर अहिले चाहिँ झन्नै अब यो हाम्रो खातामा मात्रै जम्मा भएको हिसाबको कुरा गर्ने हो भने झन्नै 12 करोड रुपियाँ जति चाहिँ यो आइसक्यो। मैले सरकारलाई दिएको सुझाव ठुलो सुझाव होइन क्या, हरेक वर्ष जिडिपीको 1% छुट्याउँ, त्यसलाई आविष्कार अनुसन्धान गर्नेहरूलाई चाहिँ सहयोग गरौँ। एउटा व्यक्तिले जो एउटा सामान्य परिवारबाट आछ उसले आफ्नो जीविकोपार्जन गर्न सक्छ आविष्कारक भएर? जीविकोपार्जन होइन, ऊ चाहिँ इन्टरप्रेन्योर बन्नु सक्छ, उद्यमी बन्नु सक्छ। नेपाल जस्तो गरिब देशलाई समृद्धि बनाउनको लागि यदि अनुसन्धान तथा विकास आविष्कारमा फोकस गर्ने हो भने 25-30 वर्षभन्दा बढी लाग्दैन। नमस्कार, #2030 मा म प्रकृति भट्टराई बस्नेत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी समाजका हरेक पक्षको आजको स्थिति कस्तो छ र आउने दिनहरूमा हामी नेपाललाई कस्तो बनाउन चाहन्छौँ, भोलिको त्यो सपनाको नेपालको लागि आज के गर्नुपर्छ, कि आज सम्बन्धित कुर्सीमा बसेकाहरूले हाम्रो सपनाको नेपाल बनाउँदैछन् त? यी विविध विषयवस्तुलाई यस कार्यक्रममा हामी छलफल गर्ने गर्छौँ। #2030 को आजको श्रृङ्खला अलिक फरक पृष्ठभूमिमा निर्हित छ। सभ्यताको उषाकालदेखि मानव सभ्यतालाई आविष्कारले आजको यो युगसम्म डोर्याएको हो। विश्वले आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक प्रोसेस अटोमेसन, स्पेस एक्सप्लोरेसनमा लगानी गर्दै गर्दा भोलिको नेपालमा हामी यी विकासका संवाहकहरूको कस्तो परिकल्पना गर्दैछौँ? यी विविध विषयमा आज हामी राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनसँग कुराकानी गर्नेछौँ। महावीरजी, वेलकम टु #2030। नमस्कार, धन्यवाद छ। सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई, राष्ट्रिय आविष्कार केन्द्रलाई हार्दिक बधाई। कुन एस्पेक्टमा भन्दाखेरि चाहिँ यो महामारीको समयमा तपाईहरूले यो महामारीलाई नै अलिकति असिस्ट हुने गरी होइन आइसोलेसन चेम्बर बनाउन सफल हुनुभएको छ। पिपिई इक्विपमेन्ट्सहरू समयमै बनाइदियो राष्ट्रिय आविष्कार केन्द्रले। जनता धेरै खुसी छन्। हामीले जान्न खोजेको र यङ मान्छेहरूलाई पनि एकदमै धेरै मनमा चाहिँ एक किसिमको चाहिँ के कौतूहलता छ भने अहिले के भइरहेछ राष्ट्रिय आविष्कार केन्द्रमा, के बन्दैछ, अहिले नेक्स्ट एक्साइटिङ प्रोजेक्ट के भइरहेछ? सर्वप्रथम त यो कोरोनाको महामारीको समयमा राष्ट्रिय आविष्कार केन्द्रमा जस्तो अहिले 13 किसिमको विभिन्न चिजहरू बनाएर वितरण गरिँदैछ, त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्रलाई र मलाई चाहिँ धन्यवाद दिनु पर्दैन। यो धन्यवाद दिने चाहिँ खास गरी डाक्टरहरूलाई र यो फ्रन्ट लाइनमा खटिएर काम गर्ने स्वास्थ्य कर्मीहरूलाई हो। किनभने उहाँहरू डाक्टर साहबहरू चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आएर कोरोनाको महामारीसँग लड्नको लागि यस्तो किसिमको चिजहरू चाहिन्छ, यस्तो चाहिँ बनाइदिन सक्नुहुन्छ कि भन्ने किसिमले आइडिया दिने, त्यसको डिजाइनहरू दिने र त्यो बनेको चिजलाई चाहिँ निरीक्षण गरिदिने र निरीक्षण सफल भइसकेपछि अनि चाहिँ के अरे लगेर प्रयोग गर्ने जस्ता कामहरू उहाँहरूले त्यो स्वास्थ्य कर्मीहरूले नगरेको भएदेखि हामीले राष्ट्रिय आविष्कार केन्द्रमा बस्नेहरूले केही पनि बनाउन सक्ने थिएनौँ। त्यही कारणले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र अर्को कुरा के त भन्दाखेरि धन्यवाद दिनुपर्ने कुरो चाहिँ के हो भने हामी त पछाडि बसेर काम गर्ने मान्छेहरू भइहाल्यो। राष्ट्रिय आविष्कार केन्द्रमा वहीँ बस्छौँ, सुत्छौँ, खान्छौँ, हामी अरू केही काम गरेको छैनौँ। हामी त्यस्तो कोही खास जोखिममा छैनौँ। तर जोखिम मोलेर यो महामारीमा कोरोनाको जोखिम मोलेर अस्पतालमा गएर बिरामीहरूको चाहिँ सेवा गरेर यसरी चाहिँ अग्रपङ्क्तिमा खट्नेहरूलाई नै धन्यवाद दिनुपर्छ। र अहिलेको यो 8 महिनामा, विगत 8 महिनामा हामीले एकैचोटि होइन कि समयमा डाक्टर साहबहरूको सुझाव अनुसार चाहिँ हामीले विभिन्न चिजहरू बनाइँदैछ
अब यो यति लामो समयसम्म जाला भन्ने कसैले कल्पना गरेको पनि थिएन, हामीले पनि कल्पना गरेको थिएनौँ। अब जबसम्म यो चाहिँ महामारी चाहिँ अलिकति कम हुँदैन तबसम्म त यो नछोड्ने कुरै आएन, त्यो काम त भइरहेको छ। र अब यो महामारीमा पनि अहिले गएको 1 महिना जति 1.5 महिना जति पछि अहिले अन्य 2-4वटा कामहरू पनि त्यहाँ चाहिँ जुन काम चाहिँ हामीले महामारी सुरु हुनुभन्दा लकडाउन सुरु हुनुभन्दा अगाडि सुरु गरेका थियौँ र अधकल्चो भएको थियो, त्यो कामहरू पनि अहिले चाहिँ भइरहेको छ। भएको मुख्य कामहरूमा जस्तो कि अब बेबी वार्मर बनाएर त्यो चाहिँ बाँड्ने वितरण गर्ने काम भइरहेको छ। त्यहाँ हामीले एउटा कफीलाई चाहिँ भुट्ने, कफी रोस्टिङ गर्ने भन्छन्, त्यो मसिन बनाइँदैछ। त्यो पनि तयारी नै हुँदैछ, एकैचोटि तयार हुँदैन, तयार हुँदै गर्छ, लैजाँदै गर्छन्। अनि अर्को कुरा हाम्रो यो कृषिको लागि चाहिने यो केही औजारहरूको चाहिँ त्यहाँ डिजाइन परीक्षणहरू हुँदैछ। यस्तो किसिमले यो विभिन्न कामहरू त्यहाँ भइरहेको छ। हामी समय समयमा जब न्युज आउँछ नि बाहिर कि राष्ट्रिय आविष्कार केन्द्रले बाँदर धपाउने मसिन बनायो, कफी रोस्टर बनायो भनेर युवा पुस्ता एकदम एक्साइटेड हुन्छ कि यस पछाडिको फलोअप क्वेसन या भनौँ जनताहरूको पनि फलोअप क्वेसन राष्ट्रिय आविष्कार केन्द्र तपाईँलाई पनि स्पेसिफिकली के छ भन्दाखेरि चाहिँ अब मास प्रोडक्सनमा हामी कहिले जान्छौँ, कहिले होल वितरण गर्न सक्छौँ, हामी एक्सपोर्ट गर्न सक्छौँ, हामीले यी बनाएका सामानहरू, त्यो स्टेज कहिले आउला र अब के हुन्छ यो मास जुन प्रोडक्सनको कुरा छ यसमा के भइराखेको छ भनेर पनि सोध्न मन लाग्यो। अब यस्तो छ, जनता चाहिँ आत्तिएको छन्, किनभने नेपालमा अब कुनै चिजहरू उत्पादन नहुँदाखेरि सबै चिज बाहिरबाट ल्याउनु पर्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रले केही चिजहरू बनाउने भनेर हामी लागेको हो। हाम्रो मुख्य उद्देश्य नै कुनै चिज बनाएर त्यसलाई चाहिँ कमर्सियलाइज गर्ने, लार्ज स्केलमा प्रोडक्सन गर्ने ठुलो सङ्ख्यामा, अनि त्यसलाई चाहिँ व्यावसायीकरण गर्ने भन्ने त हाम्रो उद्देश्य भयो। तर यो काम सुरु गरेको त बल्ल 2 वर्ष पो भयो। खास हामीले काम सुरु गरेको 2 वर्ष भयो र जनता आत्तिनै पर्ने कारण के हो भन्दाखेरि यो देशको हालत चाहिँ यस्तो छ हैन, गरिबीको छ, रोजगारी छैन, अनि केही पनि गर्छ कि भनेर राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ एउटा आश गरेर हेरिरहेका छन्। अब यो कहिल्यै नगरेको चिज यो न त हाम्रो बाबुबाजेले गरे, न त मैले कहीँ गरेँ हैन, न त अहिले राष्ट्रिय आविष्कार केन्द्रमा जति पनि 50-60 जना भाइ बहिनीहरू आएर कामहरू गरिरहेछन्, न त उनीहरूले कहिल्यै गरेका थिए, यस्तो गर्ने मौका पाएका थिए, न त उनीहरूले अब अहिले सिक्दैछन्। यो चाहिँ के हो भने यो लर्निङ पिरियड भयो, सिक्ने समय भयो। अब यो चाहिँ बनाएर प्रोडक्सन गरेर बेच्ने भन्ने कुरो कुनै चाहिँ जस्तो तरकारी खेती गरेर 4 महिनामा टिप्ने अथवा धान रोपेर चाहिँ 4 महिनामा 3-4 महिनामा काट्ने भने जस्तो यो हुँदैन। त्यस कारणले यो ढिलो भएको मुख्य कारण त्यो हो। र यदि यो गएको 8 महिनामा फेरि हामीलाई लकडाउनले चाहिँ कोरोनाले चाहिँ बिथल्यो भनौँ न, यो हाम्रो पहिलाको जुन अनुसन्धानको कामहरू थियो बिथल्यो। यो नबिथलेको भएदेखि अहिलेसम्म 4-5वटा जति सामानहरू चाहिँ अब लार्ज स्केलमा प्रोडक्सन नभए पनि सानो स्केलमा चाहिँ गरेर वितरण हुने चाहिँ हुन्थ्यो भन्ने हाम्रो लक्ष्य थियो। तर अब त्यो हुन सकेन। अहिले जस्तो अहिले हामीले बेबी वार्मर भनेर अहिले 15वटा बनायो, अब चाहिँ 10वटा फेरि अर्को बनाउँदैछौँ, किनभने त्यसको चाहिँ आएको छ, एकदमै डिमान्ड आएको छ। र यो कफी रोस्टर मेसिन भनेर जो यो लकडाउनकै समयमा बनाउन सुरु गरेको हो, अब एउटा चाहिँ त्यो अर्डर भइसक्यो, अब त्यो लैजाने अवस्थामा छ। अर्को चाहिँ 2टा चाहिँ अरू बन्दैछ। अनि यो बाँदर धपाउने मेसिनहरू भनेको यो साधारण एउटा सिम्पल मेसिन हो। यो चाहिँ अब यो त निकै धेरै मात्रामा वितरण भइसक्यो र अब दोस्रो भर्सनको, दोस्रो किसिमको यो जङ्गली जनावरहरू लखेट्ने सामान पनि हामी बनाउँदैछौँ। अब त्यहाँ अर्को चाहिँ महत्त्वपूर्ण कुरा भने एउटा अक्सिजन कन्सन्ट्रेटर भनेर यो दमको बिरामीहरूलाई जसलाई चाहिँ अक्सिजन दिइराख्नुपर्छ त्यो बनाउनको लागि चाहिँ धुमधाम साथ त्यहाँ कोसिस भइरहेको छ। यस्तो किसिमले कामहरू चाहिँ त्यहाँ चाहिँ भइरहेको छ। हजुर,
हामीले बुझेअनुसार जस्तो कि एउटा कुनै एउटा आविष्कार केही कुरा बन्छ नेपालको लागि तपाईँहरूले सिनारियो हेरेर बनाइराख्नु भएको छ, प्रोडक्सन गर्नु भएको छ, इन्भेस्टर्सहरू कतिको आउँछन् र यो मास प्रोडक्सनको कुरा गर्नको लागि चाहिँ इन्भेस्टर आउनुपर्छ होला, कम्पनीहरू इन्ट्रेस्टेड हुनुपर्छ होला। यो 2 वर्षको अवधिमा इन्भेस्टरहरू कतिको इन्ट्रेस्टेड भए इन्भेस्ट गर्नको लागि? किनभने मास प्रोडक्सनमा जानको लागि जुन हामीले सपना देखिरहेको छ त्यसको लागि त एउटा वातावरण हुन पर्यो होला। त्यो वातावरण, इन्भेस्टिङको वातावरण कस्तो छ? अहिले राष्ट्रिय आविष्कार केन्द्र चाहिँ कस्तो भएको छ भने एउटा चिडियाखाना जस्तो भएको छ। त्यो चिडियाखाना भनेको कस्तो हो भने पर्यटक के अरे मान्छेहरू आएर त्यहाँ हेर्ने ठाउँ होइन। अब नेपालको विभिन्न ठाउँबाट पूर्व पश्चिम उत्तर दक्षिणबाट काठमाडौँ डुल्न आएका मान्छेहरू एकपटक आविष्कार केन्द्रमा पनि पसाउन भन्ने किसिमले त्यहाँ आउने क्रममा चाहिँ धेरै किसिमका मान्छेहरू, विद्यार्थीदेखि लिएर कृषकदेखि लिएर व्यवसायहरूदेखि लिएर सबै किसिमको मान्छेहरूले यो हरेक दिन जसो त्यहाँ चाहिँ के अरे भिजिट गर्न आउँछन्। अब त्यो क्रममा चाहिँ अब इन्भेस्टरहरूलाई पनि आएका छन् होइन। अब यो उनीहरूले के भनिरहेको छन् भने यो राम्रो चिज बन्यो भने हामीलाई चाहिँ सम्पर्क गर्नुहोस्, हामी आएर हेर्छौँ। र हामीले पनि भन्ने कुरा के हो भने राष्ट्रिय आविष्कार केन्द्रले नै कुनै चिज त्यहाँको चाहिँ एउटा डिजाइन डेभलपमेन्ट गरेर त्यो एउटा चाहिँ त्यसको स्याम्पल बनाएर राष्ट्रिय आविष्कार केन्द्र चाहिँ इन्भेस्टर होइन, यो चाहिँ कमर्सियल कम्पनी होइन। अब यसले चाहिँ इन्भेस्टर खोज्नै पर्छ र त्यहाँ जसले बनाउँछ, जुन जुन भाइ बहिनीहरूले जे आएर त्यहाँ चाहिँ एउटा कमर्सियल प्रडक्ट बनाउँछन् त्यो बनेकोलाई चाहिँ हामीले इन्भेस्टर खोजिदिने पनि भनेको छ। त्यस कारणले इन्भेस्टरहरू चाहिँ जहाँसम्म मलाई लाग्छ अहिलेसम्म अब निकै नै केही नभए पनि 10-12वटाको सङ्ख्यामा इन्भेस्टरहरू आएर ल हामीलाई इन्करेज पनि गरिरहेका छन् होइन, हौसला दिइरहेका छन्, हामी इन्भेस्ट गर्छौँ भनेर। यसो गर्दाखेरि मलाई के लाग्छ भने यो हामी मात्रै अलि ढिलो भयो, यो कहिल्यै नगरेको काम भएको हुनाले बनाउन सकेपछि त इन्भेस्टर त आइहाल्ने रहेछ भन्ने कुरामा चाहिँ मलाई चाहिँ पूर्ण विश्वास लागेको छ। ओके, हामी यो कार्यक्रममा विशेषतः भविष्यको बारेमा कुरा गर्छौँ, तर आविष्कारको कुरा गर्ने हो भने अलिकति विगतमा पनि जान चाहे। नेपाल भनेको इन्डिजिनियस टेक्निकल नलेजले एकदमै पोख्त देश हो भनौँ। हामीले पेचाबाट तोरीको तेल निकाल्थ्यौँ कुनै जमानामा, हामी त ढिकी कोदालो होइन यी सबैको देश। यो हुँदै गर्दाखेरि चाहिँ यी सबैका बिचमा हामीले हाम्रो इन्डिजिनियस टेक्निकल नलेजलाई कहीँ कतै बिर्स्यौँ कि जहाँनिर चाहिँ अब पानी नै नहुने ठाउँमा पनि पहाडी भेगहरूमा पानी सङ्कलन गरेर बालुवाले चाहिँ चालेर होइन पानी सफा गरेर राख्ने देश, पानी घट्ट हरेक गाउँमा हुने देश हो यो। हामी फर्केर हेर्दाखेरि आज किन आविष्कारमा अलिकति पछाडि परिराखेका छौँ? किनभने विगतमा त हामी एकदमै स्ट्रङ थियौँ जस्तो लाग्छ। विगतमा के चाहिँ हामी कहाँनिर चुक्यौँ होला? विगतमा चुकेको कुरा के हो भने यो बहिनीले जो भने अहिले यो इन्डिजिनियस नलेज पारम्परिक जुन किसिमको एउटा ज्ञान छ त्यो ज्ञान चाहिँ सिर्फ हामीले आफ्नो खाँचो पुरा गर्नलाई मात्रै प्रयोग गऱ्यौँ क्या। जस्तो पानी घट्ट बनायौँ, पानी घट्ट बनाएर हामीले आफ्नो पिठो पिसेर खानलाई बनायौँ। तोरीको तेल के अरे तेल पेल्ने मिल बनायौँ, त्यो पनि आफूले उत्पादन गरेको तोरीलाई पेलेर चाहिँ तेल निकाल्ने काम गऱ्यौँ होइन। अब जस्तो अब त्यस्तो किसिमको धेरै किसिमको इन्डिजिनियस नलेजहरू पारम्परिक ज्ञानहरू जो छ त्यो हामीले आफ्नो खाँचो टार्नलाई मात्रै चाहिँ प्रयोग गऱ्यौँ। अब त्यो खाँचो टारेर त्यसलाई चाहिँ अझै ठुलो मात्रामा ठुलो स्केलमा त्यसको विकास गर्ने, त्यो विकास गर्नु पर्यो, रिसर्च एन्ड इनोभेसन गरेर अनुसन्धान गरेर त्यसलाई चाहिँ ठुलो स्केलमा ठुलो मात्रामा चाहिँ लगेर चाहिँ त्यसलाई चाहिँ बजारीकरण गर्ने, विश्व बजारमा बेच्ने अथवा ठुलो बजारमा बेच्ने भन्ने कुरामा चाहिँ हामी कहिले पनि लागेनौँ। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि जो यो पारम्परिक ज्ञान छ त्यो चाहिँ अब अहिले यो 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 के भन्छ ग्लोबलाइजेसनको जमानामा के भयो भन्दाखेरि मसिनहरूबाट उत्पादन भएको चिजहरू भकाभक आउन थाल्यो। उति बेला त ठिकै थियो होइन, किनभने विश्व बजारमा यो मसिनहरूबाट बनेको चिजहरू आउँदैन थियो र त्यसले चाहिँ आफ्नो खाँचो त पुरा भएको थियो। तर जब यो चाहिँ विश्व बजारमा उत्पादन भएका चिजहरू नेपालमा आउन थाल्यो त्यो
पारम्परिक ज्ञानबाट उत्पादन हुने चिजहरू चाहिँ के भयो, पहिलो कुरा यो झन्झट भयो, त्यो उत्पादन गर्ने झन्झट भयो, सजिलो भयो क्या। बाहिर बजारमा पाउने चिज ठ्याक्क किन्यो, अब चलायो गरेर त्यस किसिमले गर्दाखेरि यो पारम्परिक ज्ञान चाहिँ बिस्तारै हट्दै चाहिँ लोप हुँदै गएको हो। अब त्यसलाई चाहिँ नै अझै किसिमले अझै के अरे संरक्षण गर्ने हो भने त्यसमा पनि प्रशस्त मात्रामा अनुसन्धान तथा विकासको कामहरू हुनुपर्छ भन्ने चाहिँ मैले भनिरहेको छु। हजुर, हामी अब एकैछिन अहिलेकै पनि कुरा गरौँ न कि मोडर्न आर्किटेक्चरहरू हेऱ्यौँ होइन, नेपालकै काठमाडौँकै मोडर्न आर्किटेक्चरहरू पनि हेरौँ। विगतमा हेर्ने हो भने त हाम्रो आर्किटेक्चर त वान अफ द एक्सेप्सनल, एसियाकै एक्सेप्सनल, संसारकै एक्सेप्सनल भनेर मान्छौँ। तर अहिले विद्यार्थीहरूले पढेर यही नेपालमा बनाएका बिल्डिङ्सहरू, आर्किटेक्चरहरू, उनीहरूले बनाएका कति धेरै कुराहरू पनि त्यो टप नच लेभलको हुन नसकेको अवस्था। यसमा चाहिँ हाम्रो शैक्षिक प्रणालीमा पनि जुन रिसर्चलाई चाहिँ अलिकति होइन लास्ट मोमेन्टमा चाहिँ रिसर्च बुझाउने मात्रै किसिमले गर्दाखेरि हो कि हाम्रो शैक्षिक प्रणालीमा चाहिँ के परिवर्तन आउनुपर्छ होला, जसले गर्दाखेरि चाहिँ जुन हामीले अहिले भन्यौँ नि कि यो एक्सेप्सनल टप नच खालको चाहिँ हाम्रो आविष्कारहरू, आर्किटेक्चरहरू हुन सकिरहेको छैन। शैक्षिक प्रणालीमा के परिवर्तन? शैक्षिक प्रणालीमा मात्रै परिवर्तन भएर हुँदैन यो कुरा, किनभने शैक्षिक प्रणाली भनेको स्कुल कलेजहरूमा गएर पढ्ने प्रणालीलाई भनिन्छ। त्यो जहाँ पनि विश्वको जुनसुकै पनि देशमा, चाहे अमेरिकामा होस्, चाहे बेलायतमा, जापानमा, त्यहाँ कलेज युनिभर्सिटीमा गएर पढ्ने नै हो। अब किताबी ज्ञान धेरै जसो किताबी ज्ञानहरू पढ्ने हो होइन, र चाहिँ एउटा डिग्री लिने हो। तर मेन कुरा के हुन्छ भने शैक्षिक प्रणालीले मात्रै यो सबै चिजलाई सुधार्ने होइन। शैक्षिक प्रणालीको साथसाथै त्यसमा एउटा के थप्नुपर्छ भने हाम्रो शिक्षा प्रणालीमा के अनुसन्धान तथा विकास गर्ने किसिमको एउटा वातावरण चाहिँ हाम्रो शिक्षण संस्थाहरूमा क्रिएट गर्नुपर्छ, जुन कुरा छँदै छैन के। जुन कुरा हाम्रो यहाँ अहिले त पहिला त एउटा त्रिभुवन विश्वविद्यालय मात्र थियो, अहिले त अरू विश्वविद्यालयहरू पनि थपिए होइन। अब प्राइभेट स्कुल कलेजहरू एकदमै भनौँ न वेस्टर्न स्ट्यान्डर्डका, विदेशी स्ट्यान्डर्डको यो चाहिँ अरू स्कुल कलेजहरू पनि खोलिरहेको छन्। सबैको कुरा के भएको छ भने उनीहरूलाई एउटा सर्टिफिकेट दिने, एकाडेमिक डिग्री दिने भन्नेमा मात्रै फोकस छ, र रिसर्च एन्ड इनोभेसन गरेर उनीहरूलाई चाहिँ अलिकति इन्टरप्रेन्योर बनाउने भन्ने किसिममा कसैको पनि त्यो फोकस छैन। त्यो प्रणालीको चाहिँ ऊ होइन, त्यो प्रणाली चाहिँ गलत होइन, तर प्रणालीमा यो जुन त्यो प्रणाली सञ्चालन गर्ने मान्छेहरूको फोकसमा चाहिँ यो अनुसन्धान तथा विकास गर्नुपर्छ भन्ने किसिमको फोकस नभएको हुनाले उनीहरूले सिर्फ एउटा व्यवसायीकरण भयो क्या, शिक्षामा व्यवसायीकरण गरेर अब स्टुडेन्टहरूलाई भर्ना गर्ने, पढाउने, फिस लगाउने, अनि त्यसबाट चाहिँ आर्थिक उपार्जन गर्ने, व्यवसाय गर्ने भन्ने किसिमको मात्र भयो। तर देशको निर्माण गर्नको लागि चाहिने एकदमै दक्ष जनशक्ति, इन्जिनियरदेखि लिएर अन्य किसिमका व्यवस्थापन गर्ने मान्छेहरूदेखि लिएर सबै गरेर त्यो चाहिँ उत्पादन गरौँ भन्ने किसिमले कसैले पनि त्यो कलेजमा, त्यो युनिभर्सिटीमा वातावरण नगरेको हुनाले, सिर्जना नगरेको हुनाले के भयो, विद्यार्थीहरू पनि त्यही अनुसार भयो क्या। गयो, पढ्यो होइन, सेमेस्टर पढ्यो, अनि घोकेर हुन्छ कसरी हुन्छ पढ्यो, जाँच दियो, पास गर्यो, अनि डिग्री लियो, अनि नेपालमा चाहिँ के अरे जागिर पाउँदैन, अनि विदेशतिर लाग्ने। विदेश किनभने विदेशमा गयो भने त्यतातिर त्यहाँ जागिर चाहिँ राम्रो पाइन्छ भन्ने हिसाबले त्यो फोकस नभएर हो त्यो मेन कुरा। यसैमा अर्को प्रसङ्ग पनि जोड्न चाहे, तपाईँले समयमा भन्नुभएको छ कि नेपाल एक किसिमले गरिब हुनुको कारण के पनि हो भन्दाखेरि सृजनशील व्यक्तिहरूलाई सिर्जना गर्ने प्लेटफर्म्सहरू नभएर, जुन अहिले भर्खरै तपाईँले भन्नुभयो त्यो प्लेटफर्म्सहरू नभएको कारणले गर्दाखेरि पनि हामी चाहिँ गरिबै रहिराख्यौँ, र राष्ट्रिय आविष्कार केन्द्र चाहिँ त्यो गरिबी निवारणको पनि एउटा चाहिँ वे हुनसक्छ, हामी आविष्कार गर्छौँ भनेर समयमा इन्टरभ्यू
न्युजहरूमा भनेको मैले सुनेको छु। तर मान्छेहरू के भन्छन् भने देशमा जनताले खाना लाउनै पाइरहेका छैनन्, यो आविष्कार गरेर के हुन्छ र भन्ने पनि टीका टिप्पणीहरू सुनिन्छ। हामी जनताहरूले अहिले समृद्धिको सपना देखिरहेका छौँ। समृद्धि र आविष्कार कसरी जोडिएको छ र आजको दिनमा चाहिँ जनता समृद्ध हुनाले आविष्कार किन चाहिन्छ होला, त्यो पनि एकचोटि जनतालाई चाहिँ मजाले बुझाइदिनु भयो भने आविष्कारतर्फ पनि हामी फोकस। अब यस्तो छ, जहाँसम्म मलाई लाग्छ अनुसन्धान आविष्कार कतिसम्म जरुरी छ भन्ने कुराहरू अहिले हाम्रो नेपालीहरू जो 40-50 लाख नेपालीहरू जो देश विदेशमा गएर हन्डर खाइरहेका छन्, कति हन्डर खाएर फर्के, उनीहरूलाई चाहिँ यो अनुसन्धान तथा आविष्कार देशलाई समृद्धि बनाउनको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा ज्ञान चाहिँ उनीहरूलाई आइसकेको छ। किनभने त्यो मैले कुन आधारमा भनेको त्यसको प्रमाण के हो भने राष्ट्रिय आविष्कार केन्द्रलाई जति पनि सहयोगहरू विभिन्न किसिमका सहयोगहरू गरिरहेका छन् त्यस्तो हन्डर खाएको मान्छेहरूले गरिरहेका छन्। र यो मुख्य कुरा के हो भने समृद्धि भन्ने कुरा, समृद्धि आर्थिक समृद्धि है, अरू कुराको समृद्धिको कुरा नगरौँ, आर्थिक समृद्धि भन्ने कुरा अनुसन्धान तथा विकास आविष्कार नभइकन हुँदै हुँदैन। यो पनि एउटा पाटो भन्ने कुरा छँदै छैन के। त्यो यो चाहिँ भए राम्रो हुन्छ भन्ने होइन। आविष्कार अनुसन्धान नभइकन संसारमा कुनै पनि विकसित देश विकसित भएको होइन। 100% इट्स ग्यारेन्टी हैन। कसैले अब के भन्छ भने यो आविष्कार अनुसन्धान पनि चाहिन्छ देश विकास गर्न भन्छन्। तर म के भन्छु भने यो नभई हुँदैन। जसले चाहिँ आविष्कार अनुसन्धान नगरिकन देश विकास गर्छु भन्छ, आर्थिक विकास गर्छु भन्छ, त्यो मान्छे त्यो अन्धा हो। त्यो मान्छे चाहिँ त्यसको आविष्कार त्यो कुरा भन्ने चाहिँ को हो त भन्दाखेरि हाम्रो देशको अलिकति प्रबुद्ध पढे लेखेको जान्ने सुन्ने भन्ने मान्छेहरू, प्रबुद्ध वर्गहरू र अनि हाम्रो नेताहरू छन् खास गरी। किनभने उनीहरूलाई यो आविष्कार भनेको त्यति साह्रो चिज आवश्यक चिज त हो, तर यति साह्रो आवश्यक चिज हो भन्ने कुरा उनीहरूलाई अहिलेसम्म उनीहरूको दिमागमा छिरेको छैन। त्यसै कारणले उनीहरूले अनुसन्धान तथा विकासलाई एउटा सबभन्दा तलको प्राथमिकतामा राखेका छन्। समृद्धि बनाउने भनेको के? आर्थिक रूपमा समृद्धि बनाउने भनेको देशले सबैले रोजगारी पाउन् हैन, देशमा चाहिँ राम्रो राम्रो बाटोघाटोहरू बनोस्, सुख सुविधाहरू पाउन् जनताले। समृद्धि भनेको त्यही खोजेको होइन। त्यो बनाउनुको लागि के हुनु पर्यो? पैसा हुनु पर्यो। पैसा नभइकन त मुखले मन्त्र गरेर समृद्धि त हुँदैन। अब समृद्धि गर्नको लागि, पैसा कमाउनुको लागि के गर्नु पर्यो? व्यापार गर्नु पर्यो। कुनै पनि देशले व्यापार नगरिकन पैसा कमाएको छैन। उदाहरणको लागि चाइना, जापान, कोरिया, अमेरिका सबैलाई हेरौँ, सबैले व्यापार गर्छन्, पैसा कमाउँछन्। यो व्यापार गर्ने क्रममा अब के उत्पादन गर्नु पर्यो कुनै चिज। व्यापार त त्यसै त हावाको व्यापार त हुँदैन। कुनै चिजको उत्पादन गर्नु पर्यो। उत्पादन गर्नुको लागि अनुसन्धान तथा विकास गर्नु पर्यो। जस्तो यो गिलास कसैले बनाएर बेच्छु भन्छ भने यो गिलासको चाहिँ डिजाइन अनुसन्धान गर्नु पर्यो नि। कुन कस्तो किसिमको मेटेरियल बनाउने र कस्तो डिजाइनको बनाउने अनुसन्धान गर्नु पर्यो परेन? बनाएर अनुसन्धान तथा विकास गरेर यसको चाहिँ उत्पादन गर्ने। उत्पादन गर्दाखेरि के हुन्छ भन्दाखेरि श्रम, रोजगारीको सिर्जना हुन्छ। हजुर, रोजगारीको सिर्जना भएपछि के भयो? जनताले रोजगारी पायो। अनि यो बेचेपछि के हो? पैसा आयो। पैसा बेच्ने क्रममा चाहिँ सरकारले पनि के गर्छ? ट्याक्स पाउँछ। अनि सरकारलाई पनि पैसा भयो, जनताले पनि रोजगारी पायो हैन, आर्थिक विकास भयो अनि देश समृद्धि भयो। यो कुरा अहिलेसम्म कसैले नेपालमा बुझेको छैन। खास गरी जान्ने सुन्ने टाउकेहरूले चाहिँ बुझेको छैन। यदि व्यापार नगरिकन समृद्धि हुने भए किन चाहिँ त्यत्रो चाहिँ अनुसन्धान तथा विकास गरेर अब विकसित देशहरूले ठुल्ठुला कल कारखानाहरू किन खोल्नु पर्थ्यो? यो कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यसकारणले अनुसन्धान तथा विकास भन्ने कुरा आर्थिक विकासको लागि, समृद्धिको लागि नभई नहुने नम्बर 1 चाहिँ
आवश्यकता हो। हजुर, समृद्धिका लागि आजदेखिबाट हामीले आजका दिनमा यदि हामीले इनोभेसनमा चाहिँ रिसर्चमा चाहिँ लगानी गरेनौँ भने 2030को जुन परिकल्पना गरिरहेका छौँ हामीले नेपाल यस्तो बन्ला भनेर त्यहाँसम्म पुग्न गाह्रो पर्ला हैन त। समृद्धि गर्न गरेनौँ भने 2030को परिकल्पना होइन के अरे 21औं शताब्दीमा 2100 भन्दा पछिसम्म पनि यो विकास हुँदैन जबसम्म हाम्रो देशले हामी जनताहरू मिलेर अनुसन्धान तथा आविष्कारमा चाहिँ के अरे वास्ता गर्दैनौँ, यसलाई चाहिँ प्राथमिकता दिँदैनौँ भनेदेखि यो चाहिँ कहिले पनि बन्दैन। त्यस कारणले तर फेरि दियो भने के हुन्छ, तपाईँले भनेको 2030मा सम्ममा त धेरै माथि पुग्छ। अनि 20 वर्षदेखि 25 वर्षभित्रमा नेपाल चाहिँ समृद्धि हुन्छ। यो कुरा गर्दै गर्दाखेरि हामीलाई यो कुरा पनि कन्सिडर गर्नुपर्छ कि नेपाल एउटा कृषि प्रधान देश हो। आज माइतीघर मण्डलामा कृषकहरू चाहिँ आन्दोलनमा बसिराखेका छन्। कृषि प्रधान देश भएर पनि हामीले कृषिमा आधुनिकीकरण एक हिसाबले ल्याउन सकिरहेको छैनौँ। बजेटमा चाहिँ कृषि आधुनिकीकरण भनेर धेरै बजेट छुट्याइएको छ। बाहिरबाट इक्विपमेन्ट जुन आधुनिकीकरणका लागि इक्विपमेन्ट भित्र्याउँदाखेरि महँगो परेर आउँछ हैन, यहाँका कृषकहरूले ती आधुनिकीकरणका सामानहरू किन्न सकिरहेका छैनन्। यो अवस्थामा चाहिँ राष्ट्रिय आविष्कार केन्द्र आफैमा एउटा संस्था डेफिनेटली हो। यी खालका संस्थाहरूले चाहिँ कसरी नेपालमै जुन आधुनिकीकरणका मटेरियलहरू त यहीँ बनाउन सक्यो भने धेरै सस्तो पर्थ्यो होला कृषकहरूलाई पनि। यो कृषि क्षेत्रलाई चाहिँ अब अगाडि बढाउनको लागि चाहिँ आधुनिकीकरण गर्नको लागि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र जस्ता संस्थाहरूको चाहिँ के कस्तो भूमिका हुन्छ र आउने दिनहरूमा चाहिँ हामी यो कृषि क्षेत्रमा चाहिँ आधुनिकीकरण कसरी ल्याउने होला, किनभने हाम्रो इकोनोमी जुन आर्थिक उन्नति प्रगतिको कुरा गरिरहेको छ त्यो त कृषिमा निर्हित भइराखेको छ। यसमा सरको के छ? अब कृषि भन्ने कुरो अब विकसित देशहरूको हिसाबले हेर्ने हो भने कृषकहरू चाहिँ 5-6% हुन्छन् हैन। तर हाम्रो देशमा त कृषकहरू भनेको त 70-80% कृषक छौँ भन्छौँ। तर फेरि हामीले हाम्रो देशको लागि चाहिने खाद्यान्न पनि उत्पादन गर्न सक्दैनौँ। यो के किन भएको भन्दाखेरि आधुनिकीकरण नभएर भएको भन्ने कुरा त सबैलाई थाहा छ। त्यस कारणले अब अहिले त्यो आधुनिकीकरण नभएर अनि पुरानो तरिकाले पारम्परिक तरिकाले चाहिँ खेतीपाती गर्दाखेरि के त्यसमा लागेको परिश्रमको खर्च पनि उठ्दैन भनेर मान्छेहरू खेती गर्न छोडेर विदेश गइरहेको छन्। त्यस कारणले उनीहरूलाई पनि देशमा राखेर कृषकमा चाहिँ कृषिलाई चाहिँ प्राथमिकतामा दिने हो भने के हुनु पर्यो भने यो आधुनिकीकरण गर्नै पर्छ। त्यो कुरा सबैलाई थाहा भएको कुरा हो। र राष्ट्रिय आविष्कार केन्द्रले हाम्रो बोर्ड मेम्बरहरूको मिटिङमा पनि यो कृषि औजारका सामानहरू र कृषकहरूलाई चाहिँ सहयोग पुग्ने किसिमको जे विभिन्न सामानहरू बनाउनु पर्छ भन्ने कुरा यसलाई चाहिँ हामीले पनि प्राथमिकता दिइरहेका छौँ। अब अहिले पनि हाम्रो यो उसमा यो हाम्रो आविष्कार केन्द्रमा जस्तो सागसब्जीहरू सुकाउनको लागि ड्रायर भन्छ, त्यो ड्रायर चाहिँ दिउँसो घामले राति बिजुलीले चाहिँ सुकाउने भनेर त्यो ड्रायरको विकास गरिरहेको छ। गुन्द्रुक बनाउने मेसिन को चाहिँ त्यो बनाएर त्यहाँ टेस्टिङहरू गरिरहेको छन्। अनि अर्को कुरो यो खाद्य पदार्थहरू जस्तो हाम्रो अदुवाबाट भयो, हाम्रो लप्सीहरूबाट भयो, कस्तो कस्तो चिजहरू बनाउन सकिन्छ र त्यसलाई चाहिँ मार्केटिङ गर्न सकिन्छ भनेर त्यसको लागि विकास गर्नको लागि हाम्रो आविष्कार केन्द्रमा एउटा फुड टेक्नोलोजीको सेक्सन नै छ त्यहाँ। अनि अर्को कुरा जस्तो मैले भने कफी के अरे भुट्ने मेसिन भन्यो। अब त्यो कफी भुट्ने मेसिन चाहिँ को लागि भन्दाखेरि कफी कृषकहरूको लागि चाहिने हो। उनीहरूले अहिले एकदमै सस्तोमा त्यो कफीको गेडा बेचिरहेको छ। अब उनीहरूले त्यो मेसिन प्रयोग गरेर त्यसलाई चाहिँ एकदम राम्रो तरिकाले भुटेर बेच्यो भनेदेखि त्यसको बजार राम्रो हुन्छ, त्यो गरिरहेको छ। अब अहिले गाउँपालिकाहरूले स्थानीय सरकारहरूले कृषकहरूलाई पहाडमा सानो सानो हाते ट्र्याक्टरहरू दिइरहेको छ, अनुदानमा दिइरहेको छ। मैले भन्ने गरेको कुरा के छ भने त्यो अनुदानमा अहिलेसम्म जबसम्म नेपालमा ट्र्याक्टर बन्दैन ठिक छ, अनुदानमा दिए हुन्छ। तर यो सानो ट्र्याक्टर त हामी आफैले पनि बनाउन सकिन्छ होला नि, र यस्तो बनाउनेहरूलाई पनि अनुदान दिउँ न। हामी आविष्कार केन्द्रलाई दिनुपर्छ भनेको होइन। कसैले ल अनुदान यो ट्र्याक्टर हाते ट्र्याक्टर बनाउनलाई कसले बनाउन सक्छ भनेर कम्पिटिसन गराएर
यो सरकारले अनुदान दियो भने त त्यो ट्र्याक्टर नेपालमै बन्छ भनेर अब त्यो नसुनेको हुनाले अहिले राष्ट्रिय आविष्कार केन्द्रमा ल कस्तो कस्तो किसिमको हाते ट्र्याक्टर बनाउन सकिन्छ कि भन्ने त्यो पनि भइरहेको छ। र अन्य जस्तो मसिनहरू जस्तो पेट्रोल डिजेल अथवा बिजुलीले चल्ने नभइकन पनि हातले जहाँ चाहिँ बिजुली छैन त्यस्तो ठाउँहरूमा हातैले प्रयोग गरेर चाहिँ के अरे लगाउने किसिमको औजारहरू के बनाउन सकिन्छ भन्ने किसिमको कुराहरूमा त्यहाँ पनि छलफल भइरहेको छ। कामहरू सानोतिनोबाट सुरु गरिरहेका छन् र यो चाहिँ हेर्दै जाउँ। अब सबै कुराहरू भनेको जस्तो भयो भने अबको 1-2 वर्षभित्रमा हामीले ठुलो कारखाना, कृषि औजार कारखाना ठुलो रूपमा नखोले पनि सानो सानो रूपमा कृषिको औजारहरू उत्पादन गर्ने कारखाना जस्तो राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ बनाउने छ भन्ने चाहिँ अब हामीले त्यो हेर्दै जानुहोस् भनेर मैले सबैलाई भनिरहेको छु। हजुर, संसारले चाहिँ स्पेस एक्सप्लोरेसन हैन मार्समा जाने कुरा गरिराख्दाखेरि बायोटेक्नोलोजीको यति कम्प्लिकेटेड कुराहरू चाहिँ बाहिर भइराख्दाखेरि हामी यहाँ सामान्य कृषिका सामग्रीहरू बनाउन पनि यति धेरै दुःख गरिराखेका छौँ। हामी धेरै पछाडि छौँ यो अर्थमा। संसारसँग कम्पिटिसन गर्नको लागि र यो लिप फ्रगिङ जुन भन्छौँ नि हामीले त ठुलो ठुलो फड्को मार्नुपर्ने छ आविष्कारको क्षेत्रमा। अब के गर्ने होला त? तपाईँले के देख्नुभएछ नेपालको कि आविष्कारको क्षेत्रलाई अगाडि बढाउनको लागि जुन लिप फ्रगिङ फड्को मार्नको लागि कहाँबाट सुरु गर्ने होला? अब त्यो चाहिँ सुरु त हेर्नै पर्यो। पहिला कुरा सुरु नगरिकन हामी अगाडि बढ्दैनौँ। अब मैले एउटा तुलनात्मक रूपमा हेर्ने हो भने संसार चाहिँ अरू विकसित देशहरू चाहिँ विकासको यो प्रविधिको विकासमा गरेर सगरमाथाको टुप्पामा पुगिसके। हामी चाहिँ सगरमाथाको बेस क्याम्पमा होइन कि हामी चाहिँ समुद्रको किनारमा जिरोमा छौँ प्रविधिको विकासको कुरामा गर्ने नै हो भने। अब हामीले समुद्रको किनारा 0 मिटरको लेभलबाट 8848 मिटरको सगरमाथाको टुप्पामा पुग्नको लागि त बहिनीले भने जस्तो लिप फ्रगिङ चाहिँ गर्नै पर्छ। लिप फ्रगिङ गर्नको लागि चाहिँ अहिलेको स्थितिमा भनेको जहाँ जबसम्म सरकारले नीति निर्माताहरूले हैन चाहिँ यो कुरालाई अझै पनि वास्ता गरिरहेको छैन, यो अवस्थामा लिप फ्रगिङ गर्नको लागि जनता चाहिँ उठ्नुपर्छ। र जहाँसम्म अहिलेसम्मको विगत 2-3 वर्षको चाहिँ मेरो अनुभवको आधारमा म के भन्छु भने जनताले लिप फ्रगिङ गर्न चाहिँ एकदमै उनीहरू जागरुक भइसकेको छ, हुँदैछ के। जस्तो उदाहरणको लागि जब 2.5 वर्ष अगाडि हामीले राष्ट्रिय आविष्कार केन्द्र सुरु गऱ्यौँ त्यति बेला राष्ट्रिय आविष्कार केन्द्रसँग 1 रुपैयाँ पनि थिएन। हाम्रो ब्याङ्कको खातामा त्यो ब्याङ्क खोल्नलाई चाहिँ ब्याङ्कको खाता खोल्नलाई भनेर जम्मा के अरे 10,000 रुपियाँ हामीले आफ्नै खल्तीबाट पैसा हालेर 10,000 रुपियाँ त्यो खाता खोलेको थियो, त्यहाँ एक्स्ट्रा 1 रुपियाँ पनि थिएन। अब गएको यो 2-3 वर्षमा जनताहरूले चाहिँ सहयोग गरिरहेको छन्। सहयोग गरेर अहिले चाहिँ झन्नै सबै कुराहरू सङ्कलन गर्ने हो भने अब यो हाम्रो खातामा मात्रै जम्मा भएको हिसाबको कुरा गर्ने हो भने झन्नै 12 करोड रुपियाँ जति चाहिँ यो आइसक्यो। भनेको मतलब के हो भने जुन पैसा हामीले चाहिँ जनतालाई चाहिँ गुहारेर रोएर कराएर उनीहरूको ढोका ढकढकाएर आएको होइन के। यो कुरा बुझौँ। जनताहरू नेपाली जनताहरू कहाँ छन्, कहाँ छरिएर बसेका छन्, उनीहरूले हाम्रो ब्याङ्कको खातामा पैसाहरू दिनदिनै हरेक दिनहरू पठाइरहेको छन्। खातामा जम्मा धेरै थोरै अब उनीहरूले सक्दो 1000, 2000, 5000, 10,000 को दरले पठाइरहेको छ। अब यो भनेको के हो त भन्दाखेरि जनता जागरुक हुँदैछ। हजुर, त्यस कारणले चाहिँ के हो त भन्दाखेरि लिप फ्रगिङ हुनलाई अहिलेको स्थितिमा चाहिँ हामी जनता जाग्नु पर्छ र सरकार चाहिँ जाग्दै गर्ला। जब सरकार पनि जाग्यो भनेदेखि त राम्रो भयो, धेरै राम्रो भयो, सुनमा सुगन्ध भयो भन्छन् हैन। तर अब नजाग्नेलाई कसरी जगाउने? अब कोही मान्छे अब साँच्चै नै निदाएको हो भनेदेखि त अब त्यसलाई उठायो भने जाग्छ। तर निदाएको जसले चाहिँ बहाना गर्छ
अब त्यसलाई चाहिँ उठाउन सक्दैन। हजुर, आजका दिनसम्म हेर्ने हो भने आविष्कार र रिसर्चलाई कुनै पनि सरकारले एकदमै धेरै फोकस गरेर प्रायोरिटाइज गरेर अगाडि लगेको हामीले देख्न सकेका छैनौँ। र तपाईँले अघि भन्नुभयो जस्तै जनतासँगै सरकार जाग्यो भने पनि सुनमा सुगन्ध हुन्थ्यो र लिप फ्रगिङ गर्न सजिलो हुन्थ्यो भनेर। आजका दिनमा चाहिँ अब हामीले भविष्यको कुरा गर्दैछौँ, अब आउने सरकारलाई र अहिलेको सरकारलाई चाहिँ आविष्कारको क्षेत्रमा अगाडि बढ्नलाई चाहिँ यो यसरी सुरु गरौँ है भन्ने चाहिँ तपाईँको चाहिँ के चाहिँ सुझाव छ? सुझाव दिएको त धेरै वर्ष भइसक्यो। मैले सरकारलाई दिएको सुझाव ठुलो सुझाव होइन क्या। ठुलो सरकारले त्यो साह्रै ठुलो कदम चाल्न पनि पर्दैन। एउटा सानो कदम चाल्यो भने पुग्छ। त्यो कदम भनेको के हो त भन्दाखेरि जसरी कि हरेक विकसित देशले आफ्नो देशमा प्रविधिको विकास गर्नको लागि अथवा अनुसन्धान तथा आविष्कारको लागि आफ्नो जीडीपीको कुनै देशले 2%, कुनै देशले 3%, कुनै देशले 4% छुट्याउँछन्। जस्तो कोरियाले 4-4.5% छुट्याउँछ, इजरायलले पनि त्यस्तै छुट्याउँछ, अमेरिका चाइनाहरूले 2-3% छुट्याउँछन्। यो जीडीपीको त्यति पर्सेन्ट छुट्याएर त्यो चाहिँ आविष्कार अनुसन्धान गर्नेहरूलाई एउटा दिने कुरा हो। नेपाललाई मैले आजभन्दा झन्नै 6-7 वर्ष अगाडिदेखि सरकारलाई के भनिरहेको थियो भने अरू देशले चाहिँ यसो गर्छन्, हामीले पनि हाम्रो जीडीपी ठिक छ, सानो छ, थोरै छ र हामीले अरू कुरालाई पनि प्राथमिकता दिनुपर्छ र अरू देशले जस्तो 3-4% छुट्याउन नसक्यो भने 1% छुट्याउँ। हरेक वर्ष जीडीपीको 1% छुट्याउँ, त्यसलाई आविष्कार अनुसन्धान गर्नेहरूलाई चाहिँ सहयोग गरौँ। त्यति एउटा गरिदियो भने पुग्छ। सरकारले यो गर्नलाई सरकारलाई कुनै चाहिँ के अरे हानि छैन पनि होइन। त्यस कारणले यो एउटा सानो कदम मात्र, यति एउटा कुरामा चाहिँ सरकारले ध्यान दिने हो भने 1%, अहिलेलाई 1%बाट सुरु गरौँ, भोलि त अब बढाउँदै जाउँला, 1.2, 3, 4 गर्दै होइन, छुट्याउँदै जाउँला होइन, अनि मात्र देश विकास हुन्छ। यो भन्दा अर्को उपाय छैन। अब म अर्को एउटा प्रश्न केमा आयो भन्दाखेरि धेरैजना साना केटाकेटीहरू आजभोलि त हरेक स्कुलमा साइन्स फेयर हुन थालेछ। सबैजना एकदम इन्टरनेटको पहुँचले गर्दा पनि धेरै सानै उमेरदेखिबाट चाहिँ एक्सप्लोर गर्नलाई चाहिँ तम तयार भएर साना साइन्स फेयरमा पनि हामीले देखिरहेको हुन्छौँ। अहिलेको युवा पुस्ता जो चाहिँ आविष्कार गर्न चाहन्छ, के एउटा व्यक्तिले जो एउटा सामान्य परिवारबाट आछ उसले आफ्नो जीविकोपार्जन गर्न सक्छ आविष्कारक भएर? जीविकोपार्जन होइन, ऊ चाहिँ इन्टरप्रेन्योर बन्नु सक्छ, उद्यमी बन्नु सक्छ। उद्यमी बन्ने भनेको जीविकोपार्जन गर्ने होइन। अब जीविकोपार्जन गर्नुको लागि त सानोतिनो जागिर खाए पनि भइहाल्यो क्या। अब नेपालमा जागिर पाएन भने विदेशतिर गयो भने पनि सानोतिनो जागिर पाइहाल्छ। त्यस कारणले त्यो जीविकोपार्जन गर्नको लागि होइन कि हामीले यो अहिलेको जो नयाँ भाइ बहिनीहरूलाई, आउने जेनेरेसनलाई चाहिँ उद्यमी बनाउनु पर्छ। किनभने बिना उद्यमी कुनै देश विकसित भएको छैन भन्ने कुरा अहिले नै मैले भनिसकेँ। अब अहिले के भएको छ भन्दाखेरि उनीहरूलाई चाहिँ उद्यमी बन्ने किसिमको वातावरण भएको छैन अहिलेसम्म। जति पनि अहिले बहिनीले भनेअनुसार अब विभिन्न किसिमको कार्यक्रमहरू आयोजना गरेर विद्यालय स्तरमा अथवा कलेज स्तरमा अथवा अहिले त प्रदेश सरकारले पनि गर्न थालेको छ, प्रदेश स्तरमा चाहिँ यो विभिन्न किसिमको विज्ञान प्रविधि सम्बन्धी के अरे कार्यक्रमहरूको गोष्ठी आयोजना गरेर सानोतिनो कम्पिटिसन गरेर चाहिँ त्यो गर्न खोजिरहेको छ। त्यो राम्रै कुरा हो, तर त्यो भनेको चाहिँ के हो भन्दाखेरि गर्नुपर्ने कामको जम्मा 20-25% मात्र काम हो। अब यो मेलासेला आयोजना गरेर कुनै प्रदर्शनी गरेर मात्रै प्रविधिको विकास हुँदैन। नेपालमा अहिले के छ त भन्दाखेरि त्यही हप्ता दिने भनौँ न 2-4 दिने यस्तो किसिमको मेलाको आयोजना गरेर अनि अलिकति पुरस्कारहरू बाँडेर अनि भाषण गरेर चाहिँ प्रविधिको विकास गर्न लागिरहेको छन्। अब यति पनि झन्न सुरु भएको छ, जुन राम्रै कुरा हो, मैले यसको विरोध गरेको त होइन, तर त्यतिले पुग्दैन भन्ने चाहिँ मेरो मुख्य भनाइ हो। अब त्यो भनेको के हो भने कुनै चिजको विकास गर्नलाई यो कमर्सियल प्रडक्ट बनाउनको लागि त्यसको विकासको चरण हुन्छ। पहिलो चरण भनेको के हो भन्दाखेरि प्रोटोटाइप डिजाइन गर्ने होइन।
पहिला कन्सेप्ट बनाउनु पर्यो, त्यो कन्सेप्टबाट प्रोटोटाइप डिजाइन गर्नु पर्यो, प्रोटोटाइप डिजाइन गरेर त्यसलाई चाहिँ बनाएर हेर्दै जाँदाखेरि चाहिँ अब त्यो सफल भयो, प्रोटोटाइपले काम गर्यो भनेदेखि त्यसलाई चाहिँ प्रोडक्ट डेभलपमेन्ट गर्नु पर्यो, त्यो वस्तु बनाउनु पर्यो, अनि त्यसलाई चाहिँ बल्ल कमर्सियलाइज गर्ने हो। तर अहिलेसम्मको जुन सानोतिनो मेलाहरू, विज्ञानका मेलाहरू जो लगाइएको छ त्यसलाई सिर्फ प्रोटोटाइपमा मात्रै सीमित गरेको छ। धेरै वर्ष हुन थाल्यो यो गरेको पनि, र कलेजहरूले पनि गर्छन्। अब यो प्रोटोटाइप बनाएर त्यसपछि पुरस्कार बाँडेको भोलिपल्टदेखि त्यसको वास्ता छैन, कसैले पनि वास्ता गर्दैन। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको कुरा के हो भने जसले कुनै किसिमको प्रोटोटाइप, राम्रो प्रोटोटाइप बनाउँछ भने त्यसलाई प्रोडक्ट डेभलपमेन्ट गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले तिनीहरूलाई चाहिने पूर्ण खर्च अथवा सहयोग गर्छ। प्रोडक्ट डेभलप गरेर उनीहरूलाई चाहिँ लगानीकर्तासँग जोडिदिन्छ, अनि मात्रै उनीहरू उद्यमी बन्छन्। यो कुरा चाहिँ अहिले नेपालमा कसैले पनि नगरेको हुनाले राष्ट्रिय आविष्कार केन्द्रले यो कदम चाल्नु परेको हो। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसक्यौँ। अब चाहिँ हामीलाई बुझ्न र तपाईँको परिकल्पित नेपाल कस्तो छ तपाईँको दिमागमा, तपाईँले बनाउन खोज्नु भएको नेपाल आविष्कारको सेक्टरमा 2030मा चाहिँ कस्तो बनोस् भन्ने छ? 2030मा सबै मिलेर अनुसन्धान तथा आविष्कारलाई चाहिँ फोकस गर्ने हो भने यो जुन समृद्धिको यो एउटा सिँढी छ, समृद्धिको सिँढीमा अबको 10 वर्षमा मेरो विचारमा अब 25% माथि पुग्ला। र अब यो भनेको के हो भनेदेखि अहिलेको जमानामा कुनै पनि देशलाई, गरिब देशलाई, नेपाल जस्तो गरिब देशलाई समृद्धि बनाउनको लागि यदि अनुसन्धान तथा विकास आविष्कारमा फोकस गर्ने हो भने 25-30 वर्षभन्दा बढी लाग्दैन, लागेकै छैन कसैलाई पनि। त्यस कारणले अब 2030 भनेको त 10 वर्षको कुरा भयो। 10 वर्षमा अलि माथि त जाला, सबै मिल्ने हो भने, नमिल्ने भने कहीँ पनि जाँदैन। अब यसलाई चाहिँ समृद्धि बनाउनको लागि अझै 2040-50सम्म, बढीमा 2050सम्म सबै मिलेर लाग्ने हो भने देश चाहिँ धेरै समृद्धि हुन्छ र नेपालीहरू रोजगारीको सिर्जनामा विदेशमा चाहिँ जानु पर्दैन। यो कुरा चाहिँ ग्यारेन्टीका साथ म भन्छु। तर त्यसको लागि विज्ञान प्रविधिको विकास गरेर यो देशको प्रतिभाहरूलाई नेपालमै कसरी हुन्छ फकाएर फुलाएर राख्ने वातावरण सिर्जना गरौँ भन्ने चाहिँ मेरो सबैलाई अनुरोध हो। हस्, धेरै धेरै धन्यवाद सर। हामीले 45 मिनट्स जस्तो कन्भर्सेसन गऱ्यौँ नेपालको अब आविष्कारको क्षेत्र कसरी अगाडि बढ्नुपर्छ भनेर। आगामी दिनहरूको लागि पनि राष्ट्रिय आविष्कार केन्द्रले के बनाउँछ भनेर हामी पर्खेर हेरेर बसिराखेका छौँ। धेरै धेरै धन्यवाद आज हाम्रो सोमा आएर चाहिँ आफ्नो ओपिनियन्सहरू भनिदिनु भयो। हेर्दै जाने हो, किनभने थाहा हुँदैन आविष्कार अनुसन्धान भन्ने कुरा कहिले कसको दिमागमा के कुरा आउँछ भन्ने थाहा हुँदैन। अब भविष्यको कुरा, यो भविष्यवाणी पनि गर्न सकिँदैन। त्यस कारणले हेर्दै जाने हो अनि काम गर्दै जाने हो। आज हामीले कुरा गऱ्यौँ देशको समृद्धिको जुन सपना छ त्यो समृद्धिको लागि आविष्कार कति महत्त्वपूर्ण छ भनेर राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनसँग। आउने दिनहरूमा पनि #2030मा हामी परिकल्पित नेपालको भविष्यका लागि आज के गरिराखेका छौँ र अहिले के गर्नुपर्ने हो भोलिको त्यो समृद्धि अचिभ गर्नको लागि भनेर हामी निरन्तर कन्भर्सेसन्सहरू गरि नै राखेका छौँ। अर्को शुक्रबार पनि हामी #2030मा अब नेपाल कस्तो बनाउने हो भन्ने कन्भर्सेसन जारी नै राख्नेछौँ। तबसम्मको लागि हस्त, नमस्कार।